के गर्नु भएको हो या नाना? यहाँ हाम्रो नानाले चाहिँ आज पूजा गर्नको लागि दियो कलशहरू चाहिँ मार्दैछ है यहाँ। यो के गर्नुभएको यो मोबाइल हेर्नु त, यहाँ पानी पर्या बेलामा आज हाम्रो पूजा छ, आजको पुरा ब्लग चाहिँ हाम्रो पूजा हुन्छ। यो बुढी माउले चाहिँ चुरोट खानु कहिले छोड्दैन है। बोल्छ हार पापा चाहिँ ऊ जहिले वासिम जाँड खान तयार, बिहान बिहान यस्तो छ घरको स्थिति। झन्डा कहाँ छ नाना? झन्डा यो त होइन, झन्डा चाहिँ यही हो। यो चाहिँ खास के हो नाना? यो झन्डाको यो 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 चाहिँ झन्डा राख्दामा यो राख्नु भनेर पूजा नि त। हाम्रो चाहिँ यहाँ पूजा रेडी भइसकेको अवस्था होइन, सेतो कपडा त हामीसँग पनि थियो। भर्खर नुहाएर चाहिँ सिधै चट्टै परेको छु होइन। हाम्रो त यसरी पूजा गर्छौँ त बा। हाम्रो नानाले चाहिँ ड्रेस लगाइसक्नु भयो है यहाँनिर चाहिँ, अनि यहाँ अभिषेक गर्नु आँट्नुभयो। अभिषेक गुरु हुनुहुन्छ अझै पनि, गुरु हजुरले चाहिँ उहाँलाई चाहिँ जिम्मा दिनुभएको छ क्या। झन्डा राख्दै हुनुहुन्छ, फेरि यहाँ हाम्रो नानाले चाहिँ अभिषेक गराउँदै हुनुहुन्छ। अनि म यो ड्रेस लगाएर पस्नु र आमा त पाप गरेन नाना, जे गरे पनि जे गरे पनि पाप थपाइँदैन, लोपी थपाइएन। अब जब त मन जाग्यो, मन जागेपछि चाहिँ पाप पनि लोप र पाप जहिले त बल आएपछि आइहाल्छ नि पाप। पापहरू लोप र पाप जहिलेदेखि गर्नु थाल्यो त्यहीदेखि त पाप, मन जागेपछि त पाप पनि गऱ्यो, लोप पनि गऱ्यो, ढा ईर्ष्या पनि गऱ्यो होइन, सबैलाई अब दमन पनि गऱ्यो होला, कुटियो पनि काटियो पनि, हरेक क्या पाप गर्नु थाल्यो सुर भयो। र त्यो पाप जति पाप गर्नुभयो अहिलेसम्म, यो आजसम्म तपाईँहरूको मन जागिसकेपछि पाप लो डाहा ईर्ष्या गाली गलोच सबै जे जे पाप गर्नुभएको थियो आज योसम्म आजको दिनसम्म गरेको पापहरू चाहिँ पहिलादेखि सुरदेखि नै सम्झेर यो पाप गरेँ मैले, यसरी काटेँ फल्नेलाई, यसरी रुवाएँ फल्नेलाई, यसरी ढाए यसै गरेँ भनेर अरूले गरेको चाहिँ होइन, आफूले गरेको मात्रै सम्झेको सम्झेको अहिले चाहिँ म जति प्रायश्चित निसी गर्छु त्यति तपाईँहरूले पा सम्झिने है, पाप गरेको मात्रै सम्झिने, अहिले चाहिँ माफ नमाग्ने, मलाई माफ देऊ अहिले नभने, पाप मात्रै सम्झिनु पऱ्यो, जुन थाहा पाएदेखिको आएको म गरिल्याएको पाप मात्रै सम्झिनु है धनीले, सबैले सम्झेर ध्यानले चिम्म गरेर कुन कुन पाप गर्नुभएको छ त्यो सबै तपाईँहरूले सम्झिनुहोस् है त।
पाप सम्झिने भयो नि त्यो पाप बाटो छ तर तर घेर मारे आछु म पापलाई आछु सजर घेर मर्यो छै छै कति ल्याइदिनु भएको म बच्चा तर अब यो घेरामा बसेपछि अहिले जति पाप सम्झेको पापहरु सब मोक्ष होस् भनेर यो सेतो घेरामा बस्दै हुनुहुन्छ है त यो सेतो घेरा भनेको चाहिँ पाप मोक्षको घेरा अब चाहिँ पशु पक्षी प्राणीहरूलाई कहिले पनि मार्दिन काट्दिन भनेर संकल्प गर्छु कसम खाएको बराबर हो यो संकल्प भनेको म मार्दिन काट्दिन यो मैले दोस्रो घेरामा पसेँ म अब पशु पक्षी प्राणीहरूलाई कसैलाई मार्दिन भनेर संकल्प गर्नुहोस् हे सार हे भगवान् हजुरको छोरा आज सेतो घेरामा बसेर पापमुक्त छ म हजुरले उहाँले पापमुक्तको सङ्कल्प गरेर दोस्रो घेरामा आउनुभएको छ उहाँले चाहिँ अब म कुनै प्राणीहरूलाई पशु पक्षी प्राणीहरूलाई म मार्दिनँ भनेर सङ्कल्प गरिसक्नु भएको छ यहाँ चाहिँ अब सात कलरको घेरामा अब चाहिँ तेस्रो घेरामा म असल मान्छे बन्छु अब म कहिले पनि पशु पक्षीहरूलाई मार्दिनँ र उहाँहरूलाई माया गर्छु पशु पक्षी सुन्नेबाट आएको सुन्नेमा जान चाहन्छु असल यात्री बनेर जान्छु भनेर पानी तपाईँलाई खुवाउनु जल खानु परमेश्वर हजुरको छोरी आज सारा भोलि गल्ती पापहरूबाट मोक्ष पाऊँ भनेर सेतो घेरामा बसिसक्नु भएछ उहाँले पापबाट मोक्ष पाउने सङ्कल्प गरि सक्नु भएछ ठुलो बाजेर यसलाई पनि म मार्दिनँ भनेर सङ्कल्प गर्नुहोस् है तपाईँले ऊ बेलामा थुप्रो पासो थापेर मार्या गर अब यहाँ चाहिँ म असल यात्री बन्न चाहन्छु म सही मान्छे बन्न चाहन्छु मैले पापमोक्ष मागिसकेँ पापमोक्ष भइसकेको छ र म काट्दिनँ मार्दिनँ भनेर मैले सङ्कल्प गरिसकेँ यो अब तेस्रो घेरामा आएर म असल मान्छे बन्न चाहन्छु म सूक्ष्म चेतना हुँ सूक्ष्म चेतनामा बिउजिने छु र पशु पक्षी प्राणीहरूलाई माया गर्छु अब प्राणीहरूको रक्षा गर्छु फुलहरू पनि चुडाउँदिनँ टिप्दिनँ बोट बिरुवाहरूलाई पनि माया गर्छु म भगवान्माथि विश्वास गर्छु म र म असल मान्छे बनेर म आउनेछु र म सूक्ष्म चेतना हुँ सूक्ष्म चेतनामा बिउजेर अनि शून्यताबाट आएको शून्यतामा नि म फर्किनेछु असल यात्री बनेर म फर्किनेछु शून्यतामा नि हे ईश्वर हे भगवान् भनेर सङ्कल्प गर्नुहोस् प्रभुनि असल प्रेमबारी यात्री असल मान्छे बनेर म शून्यबाट आएको शून्यमा नि जाने असल भएर जानेछु भगवान्माथि विश्वास गर्छु भनेर उभौली अब चाहिँ हाम्रो उभौलीको लागि पूजा पुर्खालाई सम्झिने अब दोस्रो स्टेप हो यो हाम्रो चाहिँ
घरको पर्छिने त्यो हो मैले ल्याइदिएको खैचीलाई सबै काम सिद्धिसकेको अब जय प्रेम जय प्रेम जय प्रेम जय प्रेम